प्रश्न छ, अहिलेको यो महामारीको मूल कारण के हो? प्रकृतिको दोहन नै अथवा प्रकृतिप्रतिको हिंसा, प्रकृतिप्रतिको क्रूरता यसको यो महामारीको कारण हो भनेर भनिन्छ। जनावरहरूमाथि हिंसा भयो, अब अखाद्य वस्तुहरू मानिसले खाए, त्यहाँबाट जनावरबाट रोग आयो भन्ने कुरा छ। यसको मूल कारण के हो? त्यही हो त, हुनसक्ला त्यो पनि कारण हो, तर मूल कारण के हो भने कसको शक्ति ठुलो हो भन्ने हो। हामीले अहिले के ठानेका छौँ भने मानिसहरूले सामान्यतया अहिले भौतिक दुनियाँमा जति प्रगति भइरहेको छ त्यसबाट मानिसलाई के लाग्छ भने हामीभन्दा शक्तिशाली कोही पनि छैन, हामी सर्वे सर्वा हौँ, हामी प्रकृतिलाई पनि जित्न सक्छौँ। यस्ता यस्ता हतियारहरू हामीले बनाएका छौँ, यति शक्ति आर्जन गरेका छौँ, हामी जे पनि गर्न सक्छौँ। एक प्रकारको अहङ्कार मानिसको मनमा छ, तर यसको केही अर्थ थिएन। यति ठुलो अहङ्कारको कुनै मतलबै थिएन, किनभने नि हामीले राम्रो गऱ्यौँ होला, ठुलो काम गऱ्यौँ होला, तर यो गर्न सक्ने मस्तिष्क कसले बनायो? यो मस्तिष्क हामीले बनाएको हो र कसले बनायो? मस्तिष्क यो मन कसले बनायो? यो विचार गर्ने क्षमता कसले बनायो? यो भावनाहरू कसले बनायो? यो शारीरिक शक्ति कसले बनायो? मानसिक शक्ति, विचारको शक्ति कसले बनायो? हामी कसैलाई पनि थाहा छैन। र जसले मलाई बनायो त्यो ठुलो कि मैले बनाइरहेको छु त्यो ठुलो हुन्छ। अहिले जति पनि भौतिक विकास भएको छ मानिसले गरेको हो, तर जसले त्यत्रो विकास गर्न सक्ने मानिस नै सृजना गर्यो त्यो प्रकृति कति शक्तिशाली होला। तर आज हामीले के गर्यौँ? त्यो प्रकृतिभन्दा पनि आफूलाई शक्तिशाली ठान्यौँ, त्यसैको परिणाम हो यो। प्रकृतिले सन्तुलनमा लिएर आउँछ, ईश्वरले सन्तुलनमा लिएर आउँछ। जब जब मानिसको विचार, मानिसको मन अथवा मानिसको अहङ्कार एउटा चुलीमा पुग्छ, चरम चुलीमा पुग्छ, तब तब त्यो अहङ्कारलाई तल झार्नको लागि, सन्तुलनमा लिएर आउनको लागि प्रकृतिले यस्तै खेल खेलेको हुन्छ। यो खेलमध्ये एउटा यो पनि हो, अहिलेको महामारी त्यसैको कारण हो। हेर्नुहोस् त, मानिस निरीह, सारा विश्वको शक्ति केही काम लागेन, सारा जगतको अहिलेसम्म आर्जन गरेको शक्तिको केही अर्थै रहेन, सबै निरीह छन्, सबै हर एक शक्तिशाली मुलुकका शक्तिशाली व्यक्तिहरू कोठाभित्र थुनिएर बस्न बाध्य छन्। कस्तो स्थिति सिर्जना गरिदियो यो? एउटा सानो भाइरसले कुनै हाम्रा हतियारहरू केही पनि काम लागेनन्, त्यसले हामीलाई पुरै पछाडि धकेलिदियो। हामी धेरै आफ्नो धरातललाई बुझ्ने अवसर हामीले पायौँ। हामीले यसबाट के बुझ्नुपर्छ भने प्रकृतिलाई हामी जित्न सक्दैनौँ है, यही प्राकृतिक शक्तिलाई ईश्वरीय शक्ति भनिन्छ, यसलाई हामी जित्न सक्दैनौँ। त्यसकारण योसँग पौँठे जोरी खेल्नुको केही अर्थ छैन, मै शक्तिशाली भन्नुको केही अर्थ छैन, मैले बनाएको कुरा शक्तिशाली, मलाई बनाउने शक्तिशाली हो नि, जसले मलाई बनायो त्यो चाहिँ शक्तिशाली हुन्छ। मलाई प्रकृतिले बनाएको हो, प्रकृतिभन्दा माथि म कहिल्यै हुन सक्दिनँ। यही प्राकृतिक शक्तिलाई, प्राकृतिक शक्तिलाई ईश्वरीय शक्ति भनिन्छ। अब हामी यहाँ के गर्छौँ? अहिले हरेकप्रति हिंसा छ, हरेकलाई हामीले दबाउँछौँ, तल झार्छौँ, यो सानो यो ठुलो यति हामीले यो मानिसलाई या जनावरहरूलाई या प्राणीहरूलाई या प्रकृति पुरैलाई यति दुःख दिएका छौँ, पीडा दिएका छौँ, यसको हिसाबै छैन। अब प्रकृतिको मात्रै दोहन होइन, यहाँ त प्रकृतिको दोहन त छँदैछ आफ्नो स्वार्थको लागि। हामी आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार छौँ, कुनै पनि कुरा गर्न तयार छौँ, अरूको सुख दुःख हामीलाई मतलब छैन, आफू सुखी हुन पाए, आफू खुसी हुन पाए पुग्यो। त्यो यो कारणले गर्दाखेरि आज यस्ता भयावह स्थितिहरूको सिर्जना भएको छ, जबकि हामी सबै एक हौँ, यहाँ कोही अलग छैन, एउटा नभए अर्को बाँच्न सक्दैन। हामी सबै सह अस्तित्वमा बाँचेका छौँ, उसको अस्तित्व छ अनि मेरो छ, उसको नभयो भने मेरो मात्रै अस्तित्व हुन सक्दैन थियो, म एक्लै बाँच्न सक्दैन थिएँ, म बाँच्नको लागि सबै चाहिन्छ। त्यसमा अहङ्कार गर्नुपर्ने कुरै छैन, त ठुलो यो ठुलो यो सानो हामी त त्यही गर्छौँ नि अहिले। अब एउटा भगवान्को पूजा गर्यो भने पनि मेरो भगवान् ठुलो फलानाको सानो, एउटा गुरुलाई मान्यो भने मेरो गुरु ठुलो फलानाको गुरु सानो,
यसले जानेको छ यसले जानेको छैन, यो विद्वान यो अविद्वान, ओहो यो तल्लो जात यो माथिल्लो जात, यो राम्रो मान्छे नराम्रो मान्छे, यो कालो गोरो, आ दुनियाँ विभाजन छ होला, बाहिरको आवरण विभाजन होला, तर केही अर्थ छैन किनभने न चोखो न बिटुलो न राम्रो न नराम्रो हामी सबै बराबर छौँ। जसरी एउटा पोखरीमा माछाहरू हुन्छन् र ती माछाहरू पानीमा डुबेका हुन्छन् र एउटा माछाले अर्को माछालाई यो त ठुलो म त ठुलो जात म सानो जात अथवा तैँले छोएको म खान्छु या खान्न भन्यो भने के हुन्छ, तैँले छोएको खाना पनि म खान्न भनेर के हुन्छ, जबकि पोखरीमा डुब्या छन् माछाहरू एउटै पानी खाएर बाँचेका छन् सबै। त्यसै गरी हामी पनि एउटा हावाको पोखरीमा डुबेका छौँ, हामी सबैको प्राण एकै ठाउँमा छ, त्यही हावा लिएर हामी सबै बाँचेका छौँ। यहाँ के शुद्ध के अशुद्ध, एउटा कुकुरले हावा लियो उसले छोड्यो त्यही हावा म खान्छु, मैले फालेको हावा अर्कोले खान्छ, यो अहिले जति पनि सङ्क्रमण भएको छ यसैबाट त भएको छ, एउटाको पेटमा गएको कुरा उसले बाहिर श्वास फाल्यो त्यसबाट सङ्क्रमण बाहिर फैल्यो, यसको अर्थ त्यो उसले खाँदो रहेछ। अब के शुद्ध भनौँ के अशुद्ध भनौँ के ठुलो भनौँ को सानो भनौँ, यहाँ कोही ठुलो सानो छैन, हामी सबै उही परमात्माका सृष्टि हौँ, उही उपज हौँ, उसले हामीलाई बनाएको हो। त्यसकारण यो म संसारभन्दा अलग हुँ भन्ने जुन सोच हो यो नै यो अहिलेको भयावह स्थितिको मूल कारण हो। म अलग छैन, यहाँ सह अस्तित्वमा सारा जगत टिकेको छ, ढुङ्गाको भर माटो माटोको भर ढुङ्गो, यहाँ जीव जन्तु जनावर किरा फट्याङ्ग्रा सबैको आआफ्नो भूमिका छ, एउटाको मात्रै भूमिका तलमाथि पर्यो, एउटा मात्रै भएन भने यो पृथ्वी असन्तुलित हुन्छ, प्रकृति असन्तुलित हुन्छ, बाँच्न कठिन हुन्छ, हामी बाँच्न सक्दैनौँ। यहाँ हर एकको भूमिका छ, त्यसैले सबैलाई सम्मान गरौँ, सबैलाई आदर गरौँ, हर एक प्राणीलाई आदर गर्नु, हरेक प्राणीलाई सहयोग गर्नु र सह अस्तित्वको अनुभव गर्नु यो छ र म छु। जसरी मेरा हात खुट्टाहरू मेरो शरीर छ त्यसकारण न म छु, मेरो टाउको हुँदैन थियो छाती हुँदैन थियो शरीर हुँदैन थियो भने म हुन्थेँ र, त्यसै गरी यहाँ जनावर किरा फट्याङ्ग्रा यो वनस्पतिहरू यी हुँदैन थियो भने हामी हुन सक्थ्यौँ र, हामी एक्लै हुन सक्दैनौँ, सबै छन् त्यसकारण म छु। म नभइकन यति मात्रै ज्ञान भयो भने बस पुग्यो, यति मात्रै हामीले बुझ्न सक्यौँ भनेदेखि वास्तवमा यो अहिलेको जुन स्थिति छ यस्ता स्थितिहरूको सामना गर्नु पर्दैन। आज हामीले यही सह अस्तित्वलाई बुझेनौँ र एक अर्कालाई हिंसा गऱ्यौँ, जनावरहरूमाथि यति धेरै हिंसा छ यति पीडा छ, वास्तवमा यदि सम्झेर ल्याउने हो भने कारी लाग्दो स्थिति छ, कति दुःख दिन सकेको होला हामीले जनावरलाई, यति दुःख दिएका छौँ यति पीडा दिएका छौँ, जनावर के आफूभन्दा कमजोर भनौँ न, जो आफूभन्दा कमजोर छ त्यसलाई त यति सतायौँ हामीले हिसाबै छैन, मानिस पनि आफूभन्दा कमजोर मानिस देख्यौँ भने त्यसलाई सतायौँ, अनि जनावर पनि आफूभन्दा कमजोर भयो उसलाई सतायौँ, प्रकृति हरेकलाई यो भनिन्छ नि ठुलो माछाले सानो माछा खान्छ प्रकृतिको नियम भनिन्छ, त्यही नियमलाई हामीले समात्यौँ, हामीले सानोमाथि अत्यन्तै बढी अत्याचार गऱ्यौँ, जबकि हामी माछा होइनौँ, हामी चेतनशील प्राणी हौँ, मानिस सर्वोत्तम प्राणी हो, सबैभन्दा ठुलो विवेक छ उसँग, उसँग विचार गर्ने क्षमता छ, उसँग बुद्धिको क्षमता छ, उसले प्रयोग गर्नु पऱ्यो नि, हामी पशु त होइनौँ नि, तर हामी पुरै पशुतुल्य व्यवहार हामीले गऱ्यौँ, हर एकलाई सताउने दुःख दिने काम मात्रै गऱ्यौँ, यसैको परिणाम हो यो आजको स्थिति। त्यसकारण यसबाट अलिकति चेत आओस् भित्र, अलिकति भित्रको ज्ञान बढोस् कि अब यसरी होइन है, सह अस्तित्वमा बाँचौँ, यी छन् म पनि छु, अरू कोही नभए म एक्लै बाँच्न सक्दिनँ, मेरो बाँच्नु मेरो हुनु भनेको सबैको हुनुमा निहित छ, यति मात्रै समझ हाम्रो मनमा आयौँ भने यस्तो अशान्त स्थितिबाट हामी मुक्त हुन सक्छौँ।